र साथीहरू मैले यो सुरसिङ झरनामा आएर फेरि पनि पकाएर खाएँ साथीहरू। एकदमै मिठो छ, दामी मिठो छ, सिमसिम पानी परिरहेछ। मलाई आजकल के हो किन्ने यो पकाएर खाँदाखेरि चाहिँ सिमसिम पानी परिरहेको हुन्छ क्या। अघि मैले चाहिँ सेटअप गर्न खोजेँ, फेरि पानी पऱ्यो है। तर नानी एकदम मिठो भयो चाहिँ लगेर त ए देख्यौ कस्तो मिठो भएको छ। इन्जोय गरौँ साथीहरू। म त यो आजको सोलो राइडिङ थियो है, बबाल मजा आयो। खाना पनि खाएँ बिहान, म खाएँ नानी। अब तिमीलाई ल्याइदिनु हुँदैन, यहाँ कहाँ टाढा छ। बबाल मजा आइरहेको। बबाल मजा भन्ने मेरो यो दिएको जस्तै भयो। तर ऊ त्यो झर्ना हेर्नु नि, झर्ना गएर आयो कि म है। अमेजिङ यार, यस्तो मिठो हुन्छ यतिर खाँदाखेरि यार। पुरै छोड्नु किन मिठो हुन्छ मलाई थाहा छैन। किन लसुन प्याज नि छैन, मैले लसुन प्याज नि खाँदैन अहिले। जस तपाईँहरू काठमाडौँ हुनुहुन्छ नि आउनुहोस् है, यो आउने पर्ने ठाउँ हो। एकदम नेचरल लभरहरूलाई त एकदम के नेचुरल छ बबाल।